बदलिदो संसारमा बदलिदो संचार अनि संचारमा भरपर्दो माध्यम एसएमएस। तपाईँको कुनै पनि इभेन्टको लागि भोटिङ कोड क्रिएट गरेर भोटको व्यवस्था गर्न सकिने महत्त्वपूर्ण सूचना, जनहितका लागि जारी गरिने सन्देश एसएमएस मार्फत तुरुन्तै पठाउन सकिने। विस्तृत जानकारीका लागि डिजिटेनमेन्ट प्राइभेट लिमिटेड, न्यू रोड, काठमाडौँ, फोन नम्बर 426-9620। नहीं नहीं, नगरकोट होइन, आज तिमीलाई म नयाँ ठाउँमा लान्छु जहाँ म मात्र होइन तिमी पनि धेरै भन्दा धेरै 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 रमाउने छौ, बुझ्यौ? ओ माय गॉड, कति स्पिड गरेको, प्लीज रोक न। नमस्ते बाबा। नमस्ते। यति राति मङ्गल बाबालाई भेटौँ भनेर। ए, मङ्गल बाबालाई भेट्ने? लाउनुहोस्, भित्रै जाउँ। दर्शन बाबा, बाबा करुणाको यादले एकदमै सताइरहेछ, उसलाई भुल्नै सकिनँ मैले, के गर्ने होला? तिम्रो घरा दशा पटक पटक हेरेको छु, अरू सबै ठिक छ, धन लाभदायी नै छ, तर घर स्त्री शून्य छ, त्यसैले अलिकति नजाती छ। बरु राम्री स्त्री भित्रियाको भए तनाव कम हुन्थ्यो कि। गाडीलाई हात दिने, गाडी रोक्ने, अनि गाडी रोकिसकेपछि केही पनि नबोल्ने। आइ एम रियली सरी, बट गाडी त रोकिहाले, तर जाने ठाउँको निदो नभएको कारणले बोल्नै अप्ठ्यारो लाग्यो। जाने ठाउँको निदो छैन? धनगढीबाट आजै आयो कि, 5-7 दिनको काम थियो, आज दिउँसो मेरो वालेट नै हरायो। काठमाडौँमा मैले कोही चिनेको पनि छैन, न कोही आफन्त छ। आऊ गाडीमा बस। अब के सोचिरहे कि, आऊ गाडीमा बस। अनि यति राति नहिँड्दा नि हुन्थ्यो। गाडीले ढिला गरिदियो,
अब तीन चार दिनको काम मात्रै हो काठमाडौँमा, भाइलाई पनि लिएर आएको छु, चाँडै फर्किन्छु। ठिकै छ, काम नहुन्जेल मेरै घर बस्दा नि हुन्छ। के भयो? केही भएको छैन। अनि आँखामा आँसु चाहिँ किन नि? केही होइन। खै तले सेल्फी लिऊ ल, लाए त उनी करुणा हुन्, मेरी श्रीमती। कहाँ हुनुहुन्छ अहिले? छोडेर गइन् सधैँको लागि। सरी, केही एक्सिडेन्ट भएको थियो? सुसाइड। कति सजिलै भन्यो है मेरो दिदीले सुइसाइड गरेको भनेर। मेरो दिदी त्यति पनि कमजोर थिएन कि उसले सुइसाइडै गरोस्। बिहे किन गर्यो, कसरी गर्यो, सिक्किममा किन कसैलाई पनि थाहा भएन? यो सबै तिम्रो नै प्लान थियो। म मेरो दिदीको हत्या तिमीले नै गरेको हो भन्ने प्रमाण जुटाएर तिम्रो अपराधको पर्दाफाश गर्दै तिमीलाई सजाय दिलाएर छोड्छु। हैत तेरिका, कति चकचक गर्न सकेको, चुप लगाएर बस्न सक्दिनस्? थपक्क बस्नै नसक्ने भयो भयो, गाली नगर। ए रामबाबु, किन बोलाउनु भयो मालिक? उहाँहरूलाई गेस्ट रुम देखाइदिए अनि खाना खाँदिनँ है। मैले खाना खाइसकेँ, म सुत्न जान्छु है। हस् हस् मालिक। हस् त, गुड नाइट है, भोलि भेटौँला। ल म्याडम, अब मालिक साहब त सुत्न जानुभयो क्या रे, अब हामी चाहिँ खाना खाऊँ। उहाँको त बानी नै यस्तै हो, जहिले पनि खाना पकाएर राखेको हुन्छ उहाँ त बाहिरै खाएर आइदिनुहुन्छ। उहाँलाई पका बासी भात खाँदा खाँदा म त वाक्कै भइसक्यो भने हाल्नु छु। बासी भात होइन, कुरो बुझ्नु भने क्या हो तपाईँले, अहिले त ताजै भात छ के रे। भोलि बासी भात खानु नपर्ने भनेर खुसी भइरहेको छु के रे म यहाँ। होइन म्याडमलाई चाहिँ मेरो आफ्नो परिचय दिन मन थियो नि त, म त यो घरको मालिक पछिको मालिक हुँ के रे। अब सम्पूर्ण चाबीको झुप्पो नै मसँग हुने भएपछि यो घरको मालिक त हुने भइहाल्यो के रे। अब के गलफती गरिरहने हो र, खाना खानु जानु पर्यो के रे। मलाई खान मन छैन, बर बाबुलाई लानुहोस् न। होइन तपाईँले यो के भन्नुभयो कुन्नी, फेरि झन् भोलि बासी भात खानु नपर्ने भयो भन्ठानेको, फेरि खानु पर्ने भयो त गाँठे। ल हिँड त नि बाबु, होइन यो बासी भातले त कहिल्यै मुक्ति नदिने भयो मलाई त। हेलो अङ्कल, भेट मात्र होइन बस्ने प्रबन्ध पनि मिलिसक्यो, दुई चार दिन यतै बस्छु। हस् हस् ल राखेँ, ल बाई।
रामबाबु सरलाई चिया लगिरहेको लगिदिन पर्यो नि त म्याडम कहिले म लगिदिन्छु काँडी दिनु हाम्रा त पाहुनालाई काम लाउने चलन छैन नि क्यारे यति जाबो चिया त म आफै लगिदिइहाल्छु नि होइन होइन त्यस्तो केही फरक पर्दैन मैले हिजो सरलाई आफ्नो हातले आफै चिया पियाउँछु भनेको थिएँ क्या के हुन्न कहिले हो ल लैजानुहोस् न त त्यसो भएदेखि अब मेरो रुममा आउँदा नगरेर मात्रै आउने है सकिएपछि श्रीकृष्ण भगवान द्वारिका फर्किन थाल्नुभयो बाटोमा एकचोटि मा ऋषि उदाङ्गलाई भेट्न जाँदा जे भयो त्यो नै हो भुल भुलैया महाभारतमा सबैभन्दा ठुलो युद्ध भएर त्यो युद्धमा भीषण सङ्ग्राम भयो मा ऋषि उदाङ्गको एउटा मात्र परिकल्पना थियो जुन सोचेको भन्दा विपरीत हुनुभयो कौरव र पाण्डवमा भएको भीषण सङ्ग्रामलाई श्रीकृष्ण जस्तै भारतवर्षमै नभएको सामर्थ्यशील कुशल योद्धाले पक्कै पनि टाल्न सक्नुहुन्छ भन्ने मा ऋषि उदाङ्गको सोच थियो परन्तु जब जब श्रीकृष्णले युद्ध गरिसकेकाले युद्धमा लाखौँ कौरव र पाण्डवका योद्धाहरू एक आपसमा लडेर मरिसकेका थिए पुत्र पौत्र सबै योद्धाहरू मरिसकेको धृतराष्ट्र गान्धारी द्रौपदी र पाण्डवका सबै पुत्रहरू मरेको जानकारी केवल 10 जना मात्र बाँकी थिए छोटो आयु भएको मान्छेसँग पार्टनरसिप गर्न मलाई मनपर्छ ती 10 जना को को थिए मङ्गल बाबा 5 पाण्डव 7 सातकी अशोक थामा कृत वर्मा कृपाचार्य र स्वयं श्रीकृष्ण भगवान् हुनुहुन्थ्यो त्यसपछि मा ऋषि रिसाएर स्वयं श्रीकृष्ण भगवान्लाई नै श्राप दिन थाल्नुभयो ओह यसरी दिनदिनै सुसाइड भइरहेको छ कतै यो मर्डर त होइन कोही त हुनुपर्छ यसको रेस्पोन्सिबल रोजर रोजर यो लास हाम्रो 80 होइन सर
त भूत न त भविष्य, वर्तमानको त कुरै छोडौँ, त कहाँ छेस, के गर्दै छेस सारा संसारलाई पनि थाहा छैन। ए बिना वर्दीवाला असै के रे, ए एस आई अफ इन्भेस्टिगेसन, मै माथि इन्भेस्टिगेसन गर्ने? हा पापी होस् त, पाप त तँलाई पक्कै लाग्छ। कोही त जन्मेको छ तेरो अन्त्य गर्न। तेरो लासलाई हेर्न पनि कोही आउने छैन, बुझिस? अजम्बरी को छ र यहाँ? मलाई मास परेको बेला राम्रो मानिँदैन, मर्नको लागि पनि शुभ साइत चाहिन्छ। तर त पीर नगर, तँलाई म त्यत्तिकै मर्न दिन्न। ए मुन्ना, बाँच्ने गरी यसलाई खान दिनु। हुन्छ बोस। सुन त, म अफिस लागेँ है, खाना खानु पर्दैन? खाना खानु पर्दैन, खाइदिनु त। के चकचक गर्न सकेको, उठ, दुख्यो? मन्डवी, भाइलाई कराउँछौ मात्र कि खाना पनि खुवाउँछौ? हेर्नुहोस् न, मेरो भाइले यहाँ चकचक गरेर मलाई यहाँ कस्तो दिक्क बनाइसक्यो भने मलाई त्यो घरमा बस्न नै अप्ठ्यारो भइसक्यो। होइन होइन, अप्ठ्यारो मान्नु पर्दैन, बरु कसरी निस्किन्छु तिमी तिम्रो काममा? तपाईँ खाना खाएर जानुहोस् न, म आफ्नो काममा आफै गइहाल्छु नि। मैले पुर्याइदिनु पर्छ कि? पर्दैन पर्दैन, म आफै गइहाल्छु। ओके। हजुर, खाना खाएर अफिस जानु है। होइन, कहाँ हुन्छ त्यसरी, सँगै खाने सँगै जाने? पर्दैन पर्दैन, म आफै जान्छु। ओहो, ओ हेलो, तपाईँ त टोलाउनु भयो नि त। होइन होइन, मेरो दिदीले पनि यसरी नै माया गरेर खाना खुवाउँथ्यो होला। कहिले कहिले त यस्तो रिस उठ्छ कि खानामा बिसै हालेर मारिदियो। करेला कहाँ गुलियो हुन्छ त हजुर? त्यो त हुँदैन। पहिले करेला खाएपछि तितो भइहाल्छ नि, करेला कहाँ गुलियो हुन्छ त? ल मासु पहिले दिएको त, मासु अलिक तितो हुँदैन कि? तपाईँ त फेरि टोलाउनु थाल्नु भयो त। होइन होइन, यो त गयो, अब यो रामबाबुलाई कसरी साइड लगाउनु? रामबाबु, हजुर, एकछिन आऊ त।
होइन किन बोलाउनु भयो के रे म्याडम? एकछिन भित्र आउन। हस्। होइन किन बोलाउनु भयो के रे म्याडम? खाना खाने नि त राम बाबु। आ म्याडम मैले त बिहानै बासी भात दनकाइसकी क्यारे। मेरो एउटा सानो काम थियो, गर्दिन्छौ? भन्नुहुन्न म्याडम, किन लजन बाह क्यारे? सानो होइन, म त ठुलै काम गरिदिन्छु क्यारे। मलाई एकदमै खान मन छ क्या, ल्याइदेऊ न प्लिज। होइन यो सिजनमा कहाँ ल्याउने हो आप? मलाई पनि थाहा छ, तर हाम्रो त्यो बल्कुको होलसेल पसल छैन, फलफुल पसल, त्यहाँ पाउँछ अरे, ल्याइदेऊ न प्लिज। होइन यिनका सबै ल्याउने हुन् कि क्या हुन्? जति आउँछ त्यति लिएर आउन। गाह्रो त गाह्रो छ के रे म्याडम, तै पनि म कोसिस गर्ने हुन्। सजिलो त के नै हुन्छ र राम? होइन के भन्नुभएको छ म्याडमले? राम राम, म त राम मात्र होइन के रे राम बाबु हुँ के रे म। पुरा नाम थर नै भन्नुपर्छ त राम बाबु। पाण्डे हुँ के रे म, सबैले मलाई राम बाबु पाण्डे भनेर बोलाउँछन् के रे। तेरी आज पनि मोबाइल छुटेछ। Thank you.
यति राम्री बनाना जसले आफ्ने घात गरोस् ढुङ्गाले नै तिमीसँग माया साट साट गरोस् पाउडर नलाउ लाली तिमी आफै छौ जाली सासै रोकी हेर जस्ती भन्न गाह्रो कस्ती कस्ती एकमै अनेक छौ साँच्चै विशेष छौ तिमी त साँच्चै विशेष छौ साँच्चै विशेष छौ तिमी त साँच्चै विशेष छौ मार्ने विचार भो कि क्या हो यो रजनीलाई तिमीलाई पनि मेरो गाडी देख्ने हुन्न है आएर ठोक्किहाल्छौ के गर्दैछौ यहाँ डान्सको पार्टी थियो पैसा लिन आएको सुक्कु पाएन अब घर जान लाग्यो ए लाउ म छोडिदिन्छु बस हुन्छ आहा म पनि कति लक्की तपाईँको गाडीमा घरसम्म जान पाउने भए
पैसावालाहरूको त सङ्गतै नगर्नु। डान्स गर्न बोलायो, डान्स हेरेर इन्जोय पनि लियो, जब पैसा दिने बेला आयो पोइन्टबाट पानी चुहाउँछ। मान्छेको सोच पनि बुझिनसक्नु छ। बाबु, अनि आप आयो त? कहाँबाट पाउनु के रे यो मरुभूमिमा आप? अलख निरञ्जन। होइन, किन डराउनु भएको छ के रे तपाईँ? उहाँ त हाम्रो मालिक साहबको साथी जस्तै हो के रे, जहिले पनि आउनुहुन्छ। हाम्रो मालिक साहबको त कस्ता कस्तासँग सङ्ग छ के रे, जानुहुन्न भित्र गएर आफ्नै हातले एक मुठी भिक्षा ल्याएर दिनुहोस् के रे। हालक निरञ्जन, हालक निरञ्जन, हालक निरञ्जन। भित्रको गन्दगी वेटरले ल्याउँदा हात धोयो वा धोएन, कुकको कपडा सफा वा फोहर, खाना ताजा वा बासी, हु चेक्ड? तर यो सत्य हो, तर यो सब कुरो सोच्ने हो भने यो खानाको मजा मिल्दैन। कृष्ण, जीवनमा दुईटा मोडहरू छन्, ट्रु एन्ड करेक्ट। बुझ्नुपर्ने कुरा के हो भने सबै सत्यहरू सही हुँदैनन् र सत्यबाट खुसी पनि मिल्दैन। ठिक समयमा सही के हो चिन्न सक्नुपर्छ। डोन्ट फियर गोइङ टु फरवर्ड स्लोली, फियर ओन्ली टु स्ट्यान्ड स्टिल। ठुलो ठुलो सोचको लागि सानो सानो घटना घट्छ। ग्रेट भिजन प्रोसिड ग्रेट एचिभमेन्ट। करुणा तिम्रो लागि बिगर थिम, बिजनेस भविष्य, जसले पास्टलाई लत्याएर फ्युचरलाई सोध्छ त्यो व्यक्ति नै सफल हुन्छ। तिमी जुन ठाउँमा काम गर्छौ त्यो ठाउँ गलत छ। What? म एउटा मेडिसिन बनाउने कम्पनीमा काम गर्छु
र त्यो मेडिसिनले मान्छेको जीवन जोगाउँछ, रोग निको पार्छ, त्यो ठाउँ कसरी गलत हुन्छ? कुरा लुकाएर नबोला। मैले सबै कुरा थाहा पाइसकेँ। तिमीले जुन औषधिहरू बनाइरहेछौ त्यो औषधिमा स्लो पोइजन हाल्ने काम तिमीले नै गरिरहेछौ। तिमीले बनाएको औषधिको स्लो पोइजनले अनाहकमा कति मान्छेहरू मरिरहेको छन् थाहा छ तिमीलाई? अझ अझ कति मान्छे मार्छु क्रिस तिमी। करुणा, करुणा, God, oh my God, यो के भयो? शेरलाई मार्नु छ भने शेरकै सङ्गत गर्नु पर्दो रहेछ। सबै अन्डाहरू एउटै भाँडोमा हाल्नुपर्छ भन्नेमा म विश्वास गर्दिन। अपराध नै गर्नु छ भने बौद्धिक अपराध गर्नुपर्छ। हाम्रो यहाँ स्पेनबाट मेडिसिनको र मेटेरियलहरू आउँछन्, त्यसमा 30% ड्यामेज आइटम राखेर 100% पुर्याइन्छ अनि प्रशोधन गरिन्छ, बट बजारमा त्यही भावमा पाउँछ। क्रिस्ट, मैले तिमीप्रति ठुलो आशा र विश्वास राखेको छु। बिजनेस इमान्दारीले गर्न सकिँदैन। इमान्दारीले मान्छेलाई सडकमा पुर्याउँछ। रिस्क, प्रफिट, क्राइम, पार्टनरसिपमा सबै कमन हुन्छ, बुझ्यो? हेलो, के छ कबीर? ठिक छ। खै त्यो हाम्रो सिस्टम चेक गरौँ न। ओके। भेरी नाइस, थ्याङ्क यू। वेलकम। जबसम्म त्यो मयूर बोसको साथमा छ नि, तबसम्म हामीले यो बोसको सिस्टमलाई ब्लक गर्न सकिँदैन यार। है, यो सिस्टम त जसरी नै ब्लक गर्नुपर्छ, बुझिस्? यही सिस्टमसँग मेरो करुणाको मृत्यु जोडिएको छ। बरु बोसलाई के गर्नुपर्छ पछि गरौँला। इट्स इम्पोसिबल क्रिस। जबसम्म मयूरले चाहँदैन नि, तबसम्म हामीले बोसको सिस्टमलाई केही पनि गर्न सक्दैन। एक्सिस, गन्तव्य एक भए पनि बाटो अनेक हुन सक्छन्। त आफ्नो काम गर्दै जा। तेरो यो ब्याड न्युजलाई म गुड न्युजमा पढ्ने गर्छु, बुझिस्?
अरे माई डियर बोय, तिमी यहाँ किन चुपचाप बसेको? तिमी जे गर्दैछौ त्यो गलत गर्दैछौ मयूर। छोडिदियो यो सब गलत कामहरू र आफ्नो माइन्डलाई सही ठाउँमा युज गर। मैले दिएको सिस्टमलाई गलत युज नगर म्यान। प्लिज स्टप इट मयूर। म अझै पनि भन्दैछु मयूर, यो सब काम छोड। जिन्दगीभर सङ्घर्ष मात्र गरिरहन सकिँदैन क्रिस्ट। बनेको घरलाई किन बिगार्ने? त्यसैले मेरो हात छोड क्रिस्ट। यो त सब मगजको खेल हो। बाँच्ने कसरी त्यो त आफ्नो आफ्नो इलुजन हो। जुन घरमा हामी सुरक्षित छैनौँ त्यो घर भत्काउने। बस टेन्सन नलिनुहोस्, म हेर्छु। जाउँ हिँड्नुहोस् बाहिर। डक्टर, के हुँदैछ उसलाई? त्यस्तो आतिनु पर्दैन, केमिकलको असर हो। 5-6 महिनामा ठिक भइहाल्छ। 5-6 महिनामा त सबै चिज बर्बाद हुन्छ, सबै चिज खतम भइसक्छ। प्लिज डक्टर, डक्टर केही गर्नुहोस्। ओके, आई विल ट्राई। जसरी भए पनि ठिक हुनुपर्छ। बोस, तपाईँ मयूरको टेन्सन नलिनुहोस्, म छु यहाँ। जानुहोस् अहिले तपाईँ। बदलिदो संसारमा बदलिदो संसार अनि संसारमा भरपर्दो माध्यम एसएमएस। तपाईँको कुनै पनि इभेन्टको लागि भोटिङ कोड क्रिएट गरेर भोटको व्यवस्था गर्न सकिने महत्त्वपूर्ण सूचना, जनहितका लागि जारी गरिने सन्देश एसएमएस मार्फत तुरुन्तै पठाउन सकिने। विस्तृत जानकारीका लागि डिजिटेनमेन्ट प्राइभेट लिमिटेड, न्यू रोड, काठमाडौँ। फोन नम्बर 426-9620। Oh, no more.
फेरि सुतिहालिस्, यसलाई गाडी चढ्नै हुँदैन। आज किन स्याड छस् क्रिस? आज करुणाको धेरै याद आइरहेछ यार। आजकै दिन हो उनले मेरो प्रेम प्रस्तावलाई स्वीकारेको, जुन दिन हामी कलेजबाट चितवन टुर गएका थियौँ। अनि के भयो त? ढाकाकै टोलीमा ढाकाकै पटुकी, ढाकाकै टोलीमा ढाकाकै पटुकी, क्या सारे राम्री भाकी जो बन्सा टुकी, ओ जो बन्सा टुकी। जानै जाला बरु कसम लाइयो माया लाइयो, सपनी मै देखे जस्ती बिपनी मै पाइयो, जानै जाला बरु कसम लाइयो माया लाइयो। तिमले आँखा तर्दा पनि रिछाउने काजल, ठोठले मुस्कुराउँदा भयो अब पागल।
मान्डवी, आई एम भेरी सरी। तिमीले पटक पटक करुणाको बारेमा सोधे पनि मैले तिमीलाई केही भन्न सकिरहेको छैन। म आफै प्रब्लममा छु। मैले चाहेर पनि उनलाई भुल्न सकेको छैन, तर म एक दिन तिमीलाई भन्नेछु। हेलो, मेरो दैलोले पनि अर्को नारीको पाइला चुम्ने मौका पायो। बस्नुस् न। यत्रो ठुलो घरमा तपाईँ एक्लै बस्नुहुन्छ? अरे म्याम, सिधै भन्नुहोस् न, क्रिस्ट आउँछ कि आउँदैन भनेर। क्रिस्ट क्रिस्ट भावनामा डुबुल्की मार्दै आउँछ, मन बिसाउँछ अनि जान्छ। तर पैसावालाहरूको छाँटकाट नै बेग्लै, कति बेला मन बदलिन्छ के थाहा। मलाई क्रिस्टको बारेमा बुझ्नु छ। तपाईँ त दुई दिनको पाहुना रे, क्रिस्टले भनेको। अरे म्याम, दुई दिनमै क्रिस्टलाई माया गर्न थाल्नुभयो र? उसको मायाले डोर्याएर तपाईँलाई यहाँसम्म ल्यायो। तपाईँले मलाई गलत बुझ्दै हुनुहुन्छ। हुन त क्रिस्टलाई मैले भन्दा बढी तपाईँले नै बुझ्नुभएको होला, तर एउटा तितो सत्य र यथार्थ तपाईँलाई पनि थाहा छैन। कस्तो सत्य? करुणाले सुइसाइड गरेको होइन, उसको हत्या भएको हो। तपाईँ होसमा त हुनुहुन्छ, यो कसरी भन्दै हुनुहुन्छ? म करुणाको आफ्नै बहिनी हुँ। सक्नुहुन्छ भने क्रिस्टको बारेमा अझ गहिरेर बुझिदिनुहोस्। सक्नुहुन्न भने मेरो बारेमा क्रिस्टलाई केही पनि नभनिदिनुहोस्। एउटा नारीले अर्को नारीलाई सहयोग नगर्ने कुरै हुँदैन। तपाईँ ढुक्क हुनुहोस्। आई विल ट्राई माई बेस्ट म्याम। थ्याङ्क यू। ओके। होइन, मोबाइल पो बजिरहन् त यहाँ। होइन, क्या हुन्? कहिले मोबाइल छोडेर हिँड्छन्, कहिले के गर्छन्, कहिले के गर्छन्, कहिले फोन बजेर डिस्टर्ब, कहिले मोबाइल बजेर डिस्टर्ब गर्छन्। यिनले त कामै गर्न नदिनु भयो कि? के भयो, किन कराइरहेको? यहाँ मोबाइल बजा बजै छन् भने मालिक साहबले मोबाइल छोडेर हिँड्नु पर्छ। ल तपाईँ उठ्नुहोस्। मेसेज
अझै केटीको ठाउँ चेन्ज गरिदिएको छु। अहिले मुन्ना उसको साथमा छ। उसलाई अहिले नै मार्ने निर्णयमा म पुगिन। उसलाई नयाँ नम्बर दिएको छु। मुन्नालाई गएर भेट्नु काम छ। मुन्ना भनेपछि हेलो प्रहरी कार्यालय। हेलो रोजर रोजर लोकेसन फाउन्ड भयो सर। त्यो लोकेसन ट्र्याक गर। रोजर रोजर हाम्रो लोकेसन मुच्छे गाविस मुच्छे डाँडामा। ओके सर। मेरो आयो ल गुलाम ल मेरो भयो यार। फेरि बनायो तेरो आलुको। ए आलु नभन् न यार, माल हो क्या। देरी नहुनेलाई आलु नभने के भन्नु त। हेलो किन हतार गर्छौ मैया। बसौला नि भरे राति, यो ओठले त्यो ओठलाई डसौला नि भरे राति। यो गफाडीको गफ हेर्न क्या गफ दिइरहेछ। फाल्न कि उसकै यादमा मात्र टोलाइरहेछस्। अब भैँसी नपाली दुध खान पाइन्छ भने कसले भैँसी पाल्ने झन्झट गर्छ यार। तेरो भसीलाई पुरा किमा बनाएर ममको डल्ला बनाइसके खाइस दुध। अब दुधको ठाउँमा ममै भए पनि चित्त बुझाउला। ए केटा हो, कति गफ मात्र गरेर बसिरहेको। हाम्रो बसलाई त मान्नु पर्छ। क्या स्मार्ट, हाम्रो लागि पुलिस पनि छोपेर लिएर आयो। खेलबाट त जीवन सिकिन्छ, अनि जीवनबाट आदर्श, र त्यही आदर्शभित्र माया लुकेको हुन्छ। मायाबाट खेलमा आउनुहोस्, संसार जितिन्छ। जितको संसारमा माया कहाँ हुन्छ र? जहाँ हार हुन्छ त्यहाँ वेदना हुन्छ, अनि वेदनाभित्र सम्झना, र त्यही सम्झना माया हो। जुन तिर्खाइमा तपाईँ पानी पिउनुहुन्न, त्यस्तो सम्झनाको के महत्त्व? महत्त्वको कुनै सम्झना हुँदैन, सम्झना आफैमा महत्त्वपूर्ण हुन्छ। ओके ओके मैले बुझेँ। हाँ? हाँ?
गद्दार दी छैन धोका मेसेज पठाएको थिए खबर गरी छैन पुलिसलाई त्यो मुन्ना कति कामको थियो मरवाई छैन पुलिसको हातबाट चल मान्डवी मान्डवी को यो मान्डवी मान्डवी को भने तलाई कतिचोटि भनिसके केटीको सङ्गत नगर भनेर आई माई फाप्दैन तलाई फेरि पनि त्यही मिस्टेक त्यो केटीले सब चौपट पार्ने भई पहिले त्यसलाई ठेकान लगाउनु पर्छ ओइ कहाँ छ त्यो बस तपाईँ पिर नगर्नुहोस् सबै काम हामी मिलाउँछौँ हेलो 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 मान्डवी तपाईँ त्यहाँबाट भागिहाल्नुहोस् क्रिस र बोसका केटाहरू त्यहाँ आउँदैछन् त्यसैले अलिकति नजाति छ बरु राम्री स्त्री भित्रियाको भए मैले तपाईँको अनेक रूप देखेकी छु ती अनेक रूपभित्र वियोग नाचिरहेको छ आखिर किन यति धेरै पिउँदै हुनुहुन्छ खै सायद मन बोलाउन यो दुनियाँ बोलाउन र यो भड्केको आत्मालाई शान्त पार्न के रजनी किन गर्छ मान्छे यति भूल एउटा सानो भूलको यति ठुलो सजाय Yeah.
हे रजनी, यो दुनिया नास्तिक कि म साला बार बार किन यही कुरा रिपिट भइरहेछ। माई फुट माई लक, किन यति धेरै दोष दिनुहुन्छ आफूलाई? कसलाई दिउँ त? तिमीलाई के? तिम्रो यो खुबसुरतीलाई? यहाँ यो मान्छे मान्छेको भिड सब तुच्छ, सब नाटक, सबको आफ्नै लीला। यो पनि नारीको हात, त्यो पनि नारीको हात, फरक, बिल्कुल फरक, सब फरक। बाई रजनी, बाई। मलाई क्रिस्टको अफिस गएर सबै कुरा पत्ता लाउनु पर्ने थियो। उसको फ्याक्ट्रीमा गएर सबै कुरा इन्भेस्टिगेसन गर्नुपर्ने थियो, तर बिचैमा यो मोड आयो। दिदी, तपाईँ किन क्रिस्को पछि लाग्दै हुनुहुन्छ? आखिर को हत्यारा? क्रिस्ट, जुन दिन म सिक्किमबाट काठमाडौँ आए, दाइ त्यो अकबरे खोर्सानीको कति हो? 88 रुपियाँ। साउजी, एक पाउ राखिदिनुहोस् न। यो सागको कति हो? सागको 20 रुपियाँ। 20 रुपियाँ? हजुर। नमस्ते अङ्कल, मलाई चिन्नु भयो? नमस्ते, मैले त नानीलाई चिनिन नि। लालचन्द अङ्कल होइन? हो हो, म के त रविन्द्र प्रतापकी छोरी मान्डवी। करुणाको कुरा सुनेर साह्रै दुःख लाग्यो। यसो गरौँ, जाउँ, बाटोमा कुरा गर्दै जाउँला। हस्, ल जाउँ। मलाई दिदीले सुसाइड गरेको हो जस्तो लाग्दैन। तिमीले सुने जस्तो त्यो सुसाइड केस होइन। करुणाको मृत्यु क्रिस्टकै अफिसमा भएको छ। तिनीहरूले के गरे त्यो त मलाई पनि थाहा छैन। मेरो छोराको मृत्युपछि म त्यो अफिस जानै छाडेँ। त्यहाँ औषधि होइन, विष बनाइन्छ। प्लिज रजनी, प्लिज मलाई केही त हेल्प गर। दिदी, यो संसारमा भुल्न नमिल्ने र भुल्न सकिने घटनाहरू धेरै छन्। करुणा दिदीमाथि भएको अन्यायको लागि प्रमाण जुटाउनु सबैभन्दा ठुलो कुरा हो। त्यसैले दिदी, मबाट हुन सक्ने सहयोग म 100% गर्छु। थ्याङ्क यू रजनी। बदलिदो संसारमा बदलिदो संचार अनि संचारमा भरपर्दो माध्यम एसएमएस। तपाईँको कुनै पनि इभेन्टको लागि भोटिङ कोड क्रिएट गरेर भोटको व्यवस्था गर्न सकिने महत्त्वपूर्ण सूचना जनहितका लागि जारी गरिने सन्देश एसएमएस मार्फत तुरुन्तै पठाउन सकिने। विस्तृत जानकारीका लागि डिजिटेनमेन्ट प्राइभेट लिमिटेड, न्यु रोड, काठमाडौँ, फोन नम्बर 426-9620। शोक, भोग, प्यास, हिंसा मानव जीवनका तहहरू पार गर्ने खुर्किलाहरू हुन्। जब जब धरतीमा धर्मको विनाश हुँदै जान्छ, त्यसको प्रत्यक्ष असर
पर्छ, जीवन लीला हो। मानव स्वयं आफ्नो लागि केही गर्न सक्दैन, तर अरूको लागि संसार हाँक्न खोज्दै हिँड्छ। कति मूर्ख छौँ हामी पनि, जीवन लीला बुझ्नै चाहँदैनौँ। मानव स्वयं भगवानको कृपा बिना केही गर्न सक्दैन जीवनभर। प्रणाम। खुसी रहनु। मंगल बाबा, दुनियाको हात हेर्दा हेर्दै आधी जीवन गइसक्यो। अब आफ्नै दशा हेरौँ न, जोगीहरूको भाग्य कस्तो रहेछ। के हेर्नु बालक, हाम्रो भाग्य नै एकान्त वन शान्त मन हो। गेटमा चाबी कहाँ गएछ र? यो त्यही औषधि हो जसले मेरो छोराको ज्यान लियो। पहिला मेडिसिनमा स्लो पोइजन मिलाएर मार्केटमा पठाउँछन्, त्यसपछि एन्टिबायोटिक बनाएर मार्केटमा पठाउने धन्दा चलिरहेको छ। यो काममा क्रिस्टको पनि हात रहेको छ। क्रिस्टलाई यो पापको दुनियाँमा नपठाऊ, हजारौँ मान्छेको ज्यान जानबाट बचाऊ। पैसा कमाउने थुप्रै तरिकाहरू छन्, के यही बिजनेस मात्रै गर्नुपर्छ र? करुणा, आखिर तिमी मेरो गाउँको चेली हौ, करुणाको हत्यारा म नै हुँ। यो सब कुरा मैले करुणालाई नभनेको भए करुणाको हत्या हुने थिएन मान्डवी। मैले भनेको मान, छोडिदेऊ यो सब जिद्दी सिद्धी, करुणालाई भुलिदेऊ। जुन प्लान अनुसार तिमी क्रिस्टको घरमा गयौ त्यो दिनदेखि मैले आरामको सास फेरेको छैन, झन सन्त्रासमा बाँचेको छु। मैले बुझ्न खोजे पनि मेरो मनले मलाई भुल्न दिँदैन। हेर, विवस्ताले मान्छेलाई भुल्न बाध्य बनाउँछ। कहिले काहीँ मनको कुरा भन्दा पनि परिस्थिति अनुसार विचार गर्नुपर्ने हुन्छ। तर तपाईँ आफै सोच्नुहोस्, यो सबैमा कसरी बिर्सनु? तर हत्याको प्रमाण जुटाउन गाह्रो माने मान्डवी। म फेरि त्यो घर जान चाहन्छु। तिमी पागल त हुन लागेनौ? होइन अङ्कल, त्यो घरमा एउटा यस्तो ढोका छ जो प्राय खुल्दैन। तर कसरी मान्डवी? खुब टेन्सनमा देखिन्छस् त मान्डवी। को थिए, किन घरमा आए र पुलिसलाई इन्फर्मेसन किन दिए? यो सब कुराको एन्सर नपाएर म बहुत तनावमा छु यार। हेर, तैँले यसरी टेन्सन नलिई, तेरो यो टेन्सनले गर्दा मलाई सुधै यहाँ काम गर्न गाह्रो हुन्छ। मेरो तनावको त टेन्सन नलिए यार,
बरु यो काम जति फास्ट गर्न सक्छस् त्यति फास्ट गर। आज जसरी भए पनि बोसको एउटा सिस्टम ब्लक गर्नै पर्छ। एक पटक मात्र मेरो नाम त्यो कम्पनीबाट हटाउन पाए मलाई थाहा छ मैले के गर्नुपर्छ। हेलो हेलो बोस आवान सिस्टम त ब्लक भयो। सिस्टम छ ब्लक भयो अरे कसरी प्रब्लम के हो कसरी सिस्टम ब्लक भयो हँ म आउँदैछु। सिस्टम ब्लक छ यो सब काम त्यही केटीको रेकर्डले देखाउँछ। को हो त्यो केटी प्लिज बिकुल डाउन सर। त्यो केटीको फोटो सहित न्युज पेपरमा वान्टेड दिउँ कि दाहिने हात हुँदा हुँदै देब्रे हातले खाना खाएको सुहाउँदैन। कुराको लय भन्दा त्यसको रुट पत्ता लगाउन जरुरी छ। त्यो क्रिस्टको हात हेर्ने जोगी को हो रे मङ्गल बाबा टेन्सन लिनु पर्दैन म ह्यान्डल गरिहाल्छु नि आऊ न है निस्किहाल अब।
ठिकै छ, त्यसो भए म आउला नि त। क्या हुन् क्या हुन्। मेरो त्यो स्काफ देऊ त। मैले सुनेको संसार साह्रै सुन्दर छ, मैले देखेको संसार साह्रै सरल, अनि मैले भोगेको संसार साह्रै जटिल। वास्तवमा माछु बल्छीको तानमा कतिन्जेल बाँच्न सक्छ? उसले पल पल मरि मरि बाँचिरहेको हुन्छ। एकातिर बल्छीको काँटाको घोचाइको पीडा, अनि अर्कोतिर पानीको अभाव। मैले त्यसलाई सजिलै फिल गरिरहेको छु। बिर्साउनु पर्ने मनको बारे कति इच्छा, कति यो मनमा कस्तो संसारमा बाँचिरहेछ। कहिलेकाहीँ त दिक्क लाग्छ, कस्तो भारी बोकेछ, बिसाउन नि नपाइने। मैले जीवनमा भुल गरेकै हो, किन गरेँ थाहा छैन। अक्षरभित्र माया खोजे या मायाभित्र अक्षर, जुन दुवै नगर्नुपर्ने थियो। पवित्र आत्माको अन्तर्मनको कुरा बुझ्न पुगे। घर कहाँ पर्यो के रे? अब मोबाइल सोबाइल ल्याउनु पाइएन के रे?
म्याडमले यहाँ बोलाएर दिन म्याडमलाई कसरी भेट्नु नि मोबाइल नभएपछि तपाईँले चिन्नु भएको छ भने भनिदिनुहोस् के रे कस्तो मान्छे रहेछ होइन के तालका मान्छे रहेछन् कोही नबोले रहेछन् कोही बोले रहेछन् के भएको हो यो होइन यसरी कुरेर बसेर कहाँ हुन्छ मैले यहाँ कुर्नुभन्दा त घरै घर कुर्नु राम्रो के रे म पनि लागे घरतिर क्रिस्टको हो मलाई थाहा छैन म उसलाई राम्रोसँग चिन्दा पनि चिन्दिनँ मैले त गुरु मङ्गल बाबाको आज्ञा मात्र मानेको सबै कुरा उहाँलाई थाहा होला मङ्गल बाबाको आश्रम 1.5 घन्टाको उकालो छ जाने भए हिँड बालिके बाबा मलाई आशीर्वाद दिनुहोस् ततास्तु बालक विनाशकाले विपरीत बुद्धि मर्ने बेलामा आफ्नै कुटी धेरै थकाइ लाग्यो होला तिमीलाई उकालो बाटो यस्तै हो हुन त भोलि आए पनि हुन्थ्यो नि तर मङ्गल बाबालाई भेट्ने उत्तम समय भने यही नै हो हिँड जाउँ के गर्ने उकालो चढ्दा चढ्दा धेरै थकाइ लागिसक्यो मङ्गल बाबा मङ्गल बाबाको आश्रम यही हो मङ्गल बाबा मङ्गल बाबा खोइ ऊ त्यहाँ हो कि खोइ कता मङ्गल बाबा मङ्गल बाबा मङ्गल बाबा ओम नमः शिवाय ओम नमः शिवाय
ओम नमः शिवाय, ओम नमः शिवाय। मंगल बाबा, कुन पापिले यो जगन्दे अपराध। मंगल बाबा, मंगल बाबा। ओम नमः शिवाय, ओम नमः। अच्छे कति निर्दोष ले मार्छ क्रिस्ट, आखिर किन मारिरहेका छौ? करुणा को हत्या को प्रमाण जति मेटाउन खोज्छ पनि महार खाने छ। तनावै तनावको बीचमा एउटा आनन्दको पल आउँथ्यो जब करुणा तिमीले भन्थ्यो, चिन्ता नलिनुहोस्, एउटा बाटो बन्द भए पनि अर्को बाटो आफै खुल्छ भनेर। तर करुणा, यहाँ न कुनै बाटो बन्द भएको आभास पाउँछ त न कुनै बाटो खुलेको। बाटो विहीन संसारमा एक्लै हिँडिरहेको छ। छ पिरतीमा रुकावट छ पिरतीमा मिसावट छ पिरतीमा रुकावट छ पिरतीमा मायालु हो सुनछ मायालु हो सुनछ चुहावट छ पिरतीमा चुहावट छ पिरतीमा हेरी हेरी हिड़ पानी जता ताते ठेस लाछ हेरी हेरी हिड़ पानी जता ताते ठेस लाछ कहावत छ पिरतीमा कहावत छ पिरतीमा अहिले तिम्रो प्रेमी रोयो
थावत छ पिरतिमा, थावत छ पिरतिमा। अंकल तोया कहाँ छ? तोया मांडवी, यो तोया काड साडको चक्कर छोडिदेऊ तिमीले। हैन अंकल, त्यो कार्ड ह्याक गर्न एकदमै इम्पोर्टेन्ट छ, त्यसैले मैले तोयालाई खोजेको। कहाँ छौ? केही गरिन्छ यी फोन, म एक बार ल्याइदिन भन्नार्यो भयो। जसखेर दुख छ यो मुटु मेरो, उसैको यादमा नसम्झाइदेऊ अति। तोयाले स्कुल पढ्दादेखि नै करुणालाई मन पराउँदो रहेछ, तर उसले यो कुरा कहिल्यै भन्न सकेन। मनको कुरा मनमै रह्यो, यो कुरा करुणालाई पनि थाहा हुन सकेन। तोया दाई, मलाई चिन्नुभयो? म मान्डवी, करुणाको बहिनी। के हालत बनाउनु भएको यस्तो? दाजु, यो कार्ड ह्याक गर्नुपर्ने थियो, प्लिज दाई। म मेरो दिदीको हत्याको न्यायको खोजीमा आएकी हुँ। मेरो दिदीसँग के भयो भनेर म जान्न चाहन्छु। हत्या? कसले गर्यो हत्या? क्रिस्टले। क्रिस्ट? Thank you.
यो यहाँबाट यसको कोड ब्रेक गर्न मिल्दैन। इट्स भेरी डेन्जरस म्याटर, तिमी बुझ। मैले नि उसको अफिसमा रेड गर्ने गरी सिस्टममा राखिदिएको छु। इट्स इम्पोसिबल टु रिभेल अल द इन्फर्मेसन फ्रम हियर, सो त्यहीँ जानुपर्छ। पाण्डवी, यस्तो यो कोड नम्बरमा उसको मोबाइल नम्बर राखेर एक्सिस गऱ्यो भने उसको सम्पर्कमा भएका सबै मान्छेहरूसम्म इन्फर्मेसन पुग्छ। यानि कि बेसिकली कल डाइभर्ट हुन्छ, क्रिस्टको सबै फोनहरू मेरो फोनमा डाइभर्ट हुने। यस, युआर राइट, बट यो कुरामा रिस्क छ। क्रिस्टले यदि तिम्रो मोबाइल नम्बर एड भएको थाहा पायो भने तिम्रो नम्बरबाट तिम्रो लोकेसन ट्र्याक गर्न सक्छ र तिम्रो सुरक्षामाथि धेरै ठुलो खतरा उत्पन्न हुन्छ र तिमीलाई जे पनि गर्न सक्छ। हुन त ढुङ्गा किनारमै सेफ हुन्छ, तर ढुङ्गा कहाँ किनारको लागि बनेको हो त? हेलो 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 क्रिस, को बोल्नु भएको? मैले क्रिस्टलाई खोजेको। बाइ द वे, तपाईँ को बोल्नुभयो? ए, म उहाँको पर्सनल असिस्टेन्ट बोलेको। तपाईँ को बोल्नु भएको? मसँग क्रिस्टीको पार्सल छ, उहाँलाई मेसेज गरिदिनुहोस् है त। होइन होइन, सरले मलाई नै रिसिभ गर्नु भनेर सम्झाउँदै हुनुहुन्थ्यो। कहाँ हुनुहुन्छ अहिले? म अहिले केएल टावरको हिमालयन क्याफेमा छु, यहाँ आएर कल गर्नुहोस् है। हस् हस् हुन्छ, विल सी यु, हस् बाय। Hi. Hello. Coffee liu? No, mala dhila bhayesako, I have to go. Tapai Chris ko ko parnu bho?
म उसको पर्सनल असिस्टेन्ट। शुभ नाम? मेरो नाम पुष्पा सुवेदी। त्यसो भए यो पार्सल तपाईँले दिँदा हुन्छ? या श्योर आई विल। यो क्रिस्टीलाई दिनु है त। थ्याङ्क यू सो मच। जे होस् नाम ढाटेर सही नै गरे। ओके देन म गएँ है। ओके थ्याङ्क यू। एकछिन पक्नुहोस् त, अगाडिको देखाउनुहोस् त। किसको घरमा भेटेको यो केमिकलको छिट र यो एउटै हो दाजु। नेक्स्ट गर्नुहोस् त। ओ माई गॉड, क्रिस्ले यस्तो खतरनाक काम गर्न सक्छ? जसले आफ्नै श्रीमतीलाई मार्न सक्छ उसको लागि त यो सब सामान्य काम हो। अब के गर्ने मान्डवी? मैले चाहे भने तँलाई अहिले नै मार्न सक्छु, बुझिस्? तैँले मलाई के मार्छस्? म त मरिसकेको मान्छे, सक्छस् भने मान्डवीलाई मारेर देख। त बलवान भए पनि तेरो भाग्य कमजोर रहेछ। एउटा नारीले तेरो औकात देखाइदि। मेरो आटा खाएर यो वाग्लेसँग दुश्मनी गर्ने आँट तेरो त्यस्तो हालत गर्छु कि जिन्दगीभर पानी पिउन चम्चा प्रयोग गर्लास्। अंकल, अंकल, अंकल के भयो यस्तो? अंकल के भयो तपाईँलाई? अंकल क्रिस्ट, क्रिस्ट, क्रिस्ट,
क्रिसलाई मारिदिनुस्। त्यही भयो नि पासस् के जान जा जा। के गर सिस्टम ब्लक गरिसक्यो अनि यो मेरो हालत गर्यो। शंका त मलाई कृष्णमाथि पनि थियो तर कृष्ण कहाँ छ त्यो मूर्ख चल्लो कहाँ छ त्यो Thank you.
के गरे यस्तो? मान्नवी घरमा कि बहिनी? हे भगवान्, मसँग यो कस्तो खेल खेलिरहेछ, यो कस्तो लीला हो? बदलिदो संसारमा, बदलिदो संसार अनि संसारमा भरपर्दो माध्यम एसएमएस। तपाईँको कुनै पनि इभेन्टको लागि भोटिङ कोड क्रिएट गरेर भोटको व्यवस्था गर्न सकिने महत्त्वपूर्ण सूचना, जनहितका लागि जारी गरिने सन्देश एसएमएस मार्फत तुरुन्तै पठाउन सकिने। विस्तृत जानकारीका लागि डिजिटेनमेन्ट प्राइभेट लिमिटेड, न्यू रोड, काठमाडौँ, फोन नम्बर 426-9620। पुलिस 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 काम तेरो, धंदा मेरो, आकार तेरो, रंग मेरो, अनि आत्मा तेरो, शरीर मेरो। मेरो एउटा बोलीले त जिन्दगी भर जेलमा सर्छस्, मेडिसिन त बनाउँछस्, नाम तेरो, सिग्नेचर तेरो, सिस्टम तेरो, टेस्ट तेरो, अनि भेरिफिकेसन पनि तेरो। कानुनले कसलाई समाउँछ? त्यसैले कुल भएर बस, मैले जे भन्छु त्यो चुपचाप मान, त्यसैमा तेरो भलाइ छ, बुझिस? किन फोन नउठाइरह होला? बोस, तैले मेरो सबै लाइफ खतम गरिस्। Thank you.
सिस्टम खोलेन यसले? खोलेन सालेले, जति नै धुलाइ दिए पनि मुखै खोल्दैन बोस। सिस्टम कसरी खुलाउनु पर्छ त्यो मलाई राम्रोसँग थाहा छ। बससँग टक्कर लिने भन, सिस्टम खोल्छस् कि तँलाई यही मार्दु। सिस्टम नखोलेर एकदम ठुलो गल्ती गरिस्। सुन, रजनीलाई पनि मैले नै मारेको। तेरो प्रेरणाको स्रोत मंगल बाबालाई पनि मैले नै मारेको। र सुन, तेरो अर्धाङ्गिनी करुणाको मृत्यु पनि मेरै कारणले भएको। र अब यिनीहरूको जस्तै तेरो मृत्यु पनि मेरै कारणले हुन्छ। Thank you.
मायाको नाटक गरेर करुणालाई पनि मारिस हैन। मलाई माफ गरिदियो क्रिस्ट, मैले तिमीलाई चिन्न सकिनँ। Yeah.